नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज विजयादशमीमा नियोजनबाट टिका जमरा ग्रहण गर्ने क्रम जारी। राष्ट्रपतिसँग सर्वसाधारणले पनि टिका लगाए। जमरासहितको टिका पूर्णिमासम्म लगाउन सकिने। सिट बाँडफाँडमा सहमति जुटाउन सत्ता गठबन्धनको दौडधुप। दोहोरो दावी परेका क्षेत्रमा अझै जुटेन सहमति। निर्वाचन आयोगको कार्यतालिकाले शीर्ष दलहरूलाई दबाव। र एएफसी अन्डर 17 एसियन कप छनौटको पहिलो खेलमा नेपाल पराजित। 3-0 गोल अन्तरले नेपाललाई हराउँदै थाइल्यान्डले जोडे 3 अङ्क। शुक्रबार नेपालले भियतनामको सामना गर्ने। अब समाचार विस्तारमा। हिन्दूहरूको महान चाड दशैंको महत्वपूर्ण दिन विजया दशमीको अवसरमा मान्यजन आफन्तहरूबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका ग्रहण गरिएको छ। दशैंको यस महत्वपूर्ण दिनलाई आम नेपालीले हर्षोल्लासका साथ मनाएका छन्। आज बिहान 11:51 शुभ साइतमा मान्यजनबाट आशीर्वाद स्वरूप टीका लगाउने क्रम आरम्भ गरिएको थियो। बिहानको शुभ साइतपछि टीका लगाउने क्रम जारी रहेको छ। विजया दशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अरू फूलको सट्टा समृद्धिको प्रतीक पहेँलो जमरा नै प्रयोग गरिन्छ। खटस्थापनाका दिन राखिएको जमरा आज नवदुर्गाको प्रसादका स्वरूप लगाइन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको टीका ग्रहण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले बडा दशैंको विजया दशमीको दिन बुधबार राष्ट्रपति भवन शीतल निवासमा गुरुहरू देवराज अरियाल र खेमचन्द्र ढकालको हातबाट बडा दशैंको टीका ग्रहण गर्नुभएको हो। त्यस लगतै राष्ट्रपति भण्डारीले गुरुहरू अरियाल र ढकाललाई बडा दशैंको टीका लगाई दक्षिणा दिनुभएको थियो। सो अवसरमा उहाँले आफन्तहरू, आफ्ना निजी सचिवालय, राष्ट्रपति कार्यालयका कर्मचारीहरू र सुरक्षाकर्मीहरू र सर्वसाधारण नागरिकलाई पनि बडा दशैंको टीका लगाइदिनु भएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बडा दशैंको टीका ग्रहण गर्नुभएको छ। झापाको दमक स्थित आफ्नै निवासमा रहनुभएका ओलीले विजया दशमीको दिन आज बुवा मोहन प्रसाद ओली र ठुली आमा हरिमाया ओलीको हातबाट टीका ग्रहण गर्नुभएको हो। त्यस अवसरमा उहाँले पत्नी राधिका साक्य ओलीलाई पनि बडा दशैंको टीका लगाइदिनु भएको थियो। सोही क्रममा ओलीले आफन्त र सर्वसाधारणलाई पनि टीका लगाइदिनु भएको थियो। पार्टीका स्थानीय नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूलाई पनि टीका जमरा लगाई आशीर्वाद दिनुभएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्न अब 4 दिन बाँकी छ। तर पनि राजनैतिक दलहरूले उम्मेदवारी टुङ्गो लगाएका छैनन्। उम्मेदवार छनौट गर्न प्राय सबै दललाई सकस छ। 5 दलीय गठबन्धन भाग बन्जामा केन्द्रित हुँदा निर्वाचन क्षेत्रको नै टुङ्गो लागेको छैन। प्रमुख प्रतिपक्षी एमाले तथा अन्य दलले समेत गठबन्धनको भाग बन्जाका आधारमा उम्मेदवार छान्ने तयारी गरेका छन्। राजनैतिक दलहरूले जिल्ला तथा प्रदेश कमिटी मार्फत सबै निर्वाचन क्षेत्रबाट उम्मेद्वारको सिफारिस मागेका थिए। तल्ला तहबाट सिफारिस आएको 1 महिना हुँदा पनि उम्मेद्वार भने टुङ्गो लगाएका छैनन्। निर्वाचन आयोगले 23 गते उम्मेदवारी दर्ताको समय तोके पनि आकाङ्क्षी धेरै हुँदा दलहरूले चयन नै गर्न सकेका छैनन्। एएफसी अन्डर 17 एसियन कप छनौटको पहिलो खेलमा नेपालले हार बिहोरेको छ। भियतनामको फुथोस स्थित भियत 3 स्टेडियममा आज भएको खेलमा नेपाल बलियो टोली थाइल्यान्डसँग 3-0 गोल अन्तरले पराजित भएको हो। जितसँगै छनौटमा समूह एफमा रहेको थाइल्यान्डले 3 अङ्क जोडेको छ। यस समूहमा नेपालसँगै थाइल्यान्ड, भियतनाम र चाइनिज ताइपेई छन्। छनौट अन्तर्गत अब नेपालले शुक्रबार आयोजक भियतनामसँग खेल्नेछ। यस्तै नेपालले आइतबार चाइनिज ताइपेईसँग खेल्नेछ। छनौटको समूह विजेता एसियन कपमा छनौट हुनेछ। हौस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।